नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला अलिकति फरक र पृथक बन्नेछ र विशेष गरी सांस्कृतिक विषयमा हामी चाहिँ विभिन्न समयमा विभिन्न दिनहरूमा चाहिँ बहस गर्ने गर्छौँ। आज हामी देशमा रहेका युवाहरूलाई कसरी सशक्तिकरण गर्न सकिन्छ, युवाका सोचहरूलाई चाहिँ कसरी चाहिँ सकारात्मक वेमा चाहिँ लैजान सकिन्छ, कसरी वैदेशिक रोजगारमा जाने युवाहरूलाई स्वदेशमै राखेर उहाँहरूको उन्नतिका लागि काम गर्न सकिन्छ भन्ने फेरिमा कुराकानी गर्दैछौँ। र त्यसका निम्ति आज मैले मेरा अतिथि निम्ति आएको छु बसन्त कुमार शाही। उहाँ चाहिँ युवा वैज्ञानिक पनि हुनुहुन्छ र देशमा युवाहरूको भविष्यलाई देखेर युवाहरूले यसै माटोमा यसै धरतीमा केही गर्न सक्छन् भन्ने सोच लिएर उहाँहरू चाहिँ संस्थागत रूपमा पनि अगाडि बढ्नु भएको छ। उहाँसँग कुराकानी गर्दैछु। शाहीजी, यहाँलाई स्वागत छ। नमस्कार। विशेष गरी तपाईँ त युवा होइन, हजुर, तपाईँको सोचलाई हेर्दाखेरि र तपाईँले गरेका क्रियाकलापहरूलाई हामी बिस्तारै खोतल्दै जाउँला कार्यक्रममा। यो कसरी सोच पलायो स्वदेशमै बसेर धेरै गर्न सकिन्छ भनेर यहाँहरू चाहिँ जसरी लाग्नु भएको छ, नेपालमा चाहिँ तपाईँहरूले त्यस्तो के देख्नुभयो? धेरै मान्छेहरू चाहिँ विदेश पलायन हुन्छन् होइन, पढ्ने क्रममा होस् वा चाहिँ रोजगारीका सिलसिलामा होस्, विभिन्न क्रममा चाहिँ विदेश जान्छन्। तर तपाईँहरू चाहिँ देशमा युवाहरूलाई रोजगारी पनि दिन सकिन्छ, उद्यमी पनि बनाउन सकिन्छ। कृषि प्रधान मुलुक, यस मुलुकमा चाहिँ कृषिलाई अझ व्यापकता दिन सकिन्छ भनेर लाग्नुभयो। हजुर, कहाँबाट यो प्रेरित भएर चाहिँ यो अभियानमा जानुभयो? यतैबाट सुरु गरौँ। नेपालमा सम्भावनाको खानी छ। जस्तै जडीबुटी कुरा गर्नुहुन्छ, हाइड्रोको कुरा गर्नुहुन्छ, यहाँ अथाह छ। हामी गरिब भएको होइन, गरिब बनाइएको हो। विशेष गरी फेरि कर्णालीलाई मैले अलिक फोकस गरेँ, अन्यथा नजाओस्। कर्णाली आफैमा गरिब भइएको होइन, गरिब बनाइएको हो। किनभने हामीले कर्णालीको जडीबुटीलाई र त्यसको हाइड्रो पावरलाई हामीले प्रयोग गर्न सक्यौँ भने विश्वमा मजाले पहिचान हुन सक्छौँ र हाम्रो स्वदेशी उत्पादनलाई हामीले त्यहाँसम्म उत्पादन पुर्याउन सक्छौँ। त्यो हिसाबले गर्दाखेरि अब स्वदेशमै केही गर्नुपर्छ। विदेश गएर पैसा कमाउन सकिला, सेवा सुविधाहरू लिन सकिला, आफ्नो ठाउँमा छ। तर भोलि आउने पुस्ताले, मेरो पुस्ताले विदेशमै बस्यो भने नेपाल त मेरो पुर्खाको घर रहेछ भने बिर्सन थाक्ला। अनि फर्स्ट जेनेरेसन होला, थर्ड जेनेरेसनदेखि उसले भुल्न थाल्छ भने मेरो साग सन्तान अथवा हामी आउने जेनेरेसनका युवाहरू, छोराछोरीहरू बुझ्दै चलाइनुहुन्छ। त्यही भएकोले गर्दाखेरि हामीले अब स्वदेशमै केही गर्नुपर्छ। युवाहरू मिलेर, युवा मात्रै मिलेर होइन, राज्य नै सपोर्ट गर्नुपर्छ, अन्य बुद्धिजीवीहरू, अन्य विशेषज्ञहरूसँग सहकारी गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी स्वदेशमै केही गर्नुपर्छ भन्ने हितमा चाहिँ अलि लागि परिरहेका छौँ। अहिले हामी इनिसियल फेजमा छौँ, कुनै काम गर्न सकेको छैन। अलि भिजन मात्रै हामीले एउटा क्रिएट गरेका छौँ। हाम्रो मेन स्लोगन नै द ब्याङ्क अफ युथ भिजन हो। जस्तै चाइनामा अलि डेभलप कन्ट्रीमा त्यहाँ थिङ्क ट्याङ्क टिमहरू छ भने नेपालमा पनि एउटा पोलिसी डेभलपमेन्ट गर्ने, कुनै पनि आइडियाजहरू ग्यादर गर्ने, जुन युवामा भएको प्रतिभालाई खेर नजाओस् भन्ने हिसाबमा त्यसलाई प्रतिभालाई हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कसरी पहिचान गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ हामीले एउटा संस्था हिसाबमा गइरहेछौँ। तपाईँ चाहिँ युवा वैज्ञानिक पनि होइन, तपाईँले चाहिँ पाएका ती अवार्डहरू, तपाईँका सम्मानहरू ती चाहिँ अलिकति गर्व गर्न लायकका पनि छन्। यो मुलुकमा युवालाई हेर्ने दृष्टिकोण, युवालाई हेर्ने भिजन र चाहिँ राज्यले चाहिँ युवालाई कसरी चाहिँ परिचालित गराइरहेको छ, यसो हेर्दाखेरि चाहिँ राज्य चाहिँ युवाको पक्षमा छ या चाहिँ अझ धेरै गर्नुपर्ने छ जस्तो लाग्छ? के लाग्छ यो? राज्य युवाको पक्षमा हुनु नै पर्छ। युवा जुनसुकै युवा मात्र नलौँ, हामी जुनसुकै हितको एउटा नागरिकको पक्षमा हुनुपर्छ। नेपालमा त्यो भएको पनि छ, नभएको। म कसैलाई विरोध अथवा कसैकोले यसले यस्तो फलानाले यस्तो काम गरेन, फलाना सङ्घ संस्थाले यस्तो गरेन भन्ने हिसाबमा म बोल्न चाहदिनँ। किन उहाँले आफ्नो पार्टमा गर्नुभएको हुन्छ, अर्काले अर्को पार्टमा गरिरहेको हुन्छ। सबै सहकारी गरौँ, हातोमालो गरौँ। एक हातले कहिले पनि ताली बज्दैन। एक अर्काको विरोध गर्नुभन्दा सहकारी गर्दा कोलाबोरेसनतिर जाउँ। हामी कम्पिटिसन गर्न आएको होइन। झन्डै नेपालमा हजुरको 1 लाखभन्दा बढी सङ्घ संस्थाहरू छन्। त्यो सङ्घ संस्था 50औं लाख युवाहरू, करोडौँ युवाहरू चाहिँ यति बेला विदेश पलायन हुँदै गर्दा धेरैले भन्छन् क्या यहाँ बहस गर्दाखेरि, युवाका लागि राज्यले केही पनि गर्न सकेन, हाम्रो लागि चाहिँ केही पनि गर्न सकेन भनेर जसरी युवाहरूको चाहिँ त्यो सोच त्यतातर्फ छ। होइन, राज्यले कसरी लिन सकिन्छ? जस्तो तपाईँ पनि युवा हो, तपाईँले यही देशमा चाहिँ के गर्नुपर्छ भनेर लाग्नु भएको छ। कतिपय रूपमा चाहिँ यी कुराहरू चाहिँ युवाको पक्षमा पनि उसको भनौँ न उसको चाहिँ आफ्नो जिम्मेवारीमा पनि भर पर्छ कि हो, वा चाहिँ राज्यले नै केही गर्न नसके हो? यो कसरी हेर्न सकिन्छ भने हामीले थोरै होइन, यदि आफूसँग राम्रो प्रतिभा छ र केही गर्ने उद्देश्य, लक्ष्य र
बोकेको छ भने अवश्य राज्यले नै सपोर्ट गर्नुपर्छ भन्ने छैन। पारिवारिक सम्बन्ध होला, समाजले सपोर्ट गर्नु पर्ला, मैले समाजलाई के दिएन, मैले समाजले के दिन सकेँ भन्ने हिसाबमा चाहिँ अगाडि गर्न सकिन्छ। जस्तै मेरो उदाहरण लिँदाखेरि म एउटा दूरदराज कालीकोटबाट एउटा अति विपन्न परिवार, मेरो बुवा मम्मी अझै औँठी छाप हुनुहुन्छ, उहाँलाई क ख ग पनि लेख्न आउँदैन सामान्य भन्दा। म त्यो फ्यामिलीबाट मलाई पनि इच्छा आकाङ्क्षा थियो एउटा बोर्डिङ स्कुलमा पढ्न पाऊँ, अथवा बोर्डिङ स्कुल पढ्न नसके पनि एउटा सहरको गुणस्तरीय शिक्षा एउटा सामुदायिक विद्यालयमा पढ्न पाउनु मेरो पनि चाहना थियो। तर आर्थिक कारणले एउटा विपन्न परिवारमा हुर्केको कारणले गर्दाखेरि एउटा त्यस मैले सेवा सुविधाहरू अर्थात् मैले त्यो चाहेर गर्न सकिनँ। त्यो फ्यामिलीबाट म हुर्किएको एउटा सामान्य बालक म जब काठमाडौँ आएँ, मैले काठमाडौँ आफ्नो प्रतिभा भएको प्रतिभाले विभिन्नहरूसँग मैले देखाउने अवसर पाएँ। धेरै सङ्घर्षका फेजहरू छन्, कुनै दिन आएपछि अर्को नेक्स्ट टाइम बोलाउनुमा। र किनभने राज्यले गरेन होइन, मैले युवाले त्यसपछि मैले मन्त्रालयबाट म एउटा अनुसन्धानकर्ता थिएँ। म पहिल्यैदेखि सानो उमेरदेखि नेपालमा अनुसन्धान गर्नुपर्छ, केही गर्नुपर्छ, मेरो मेरो उमेरको हिसाबले गर्दाखेरि पनि 25 वर्ष भयो, मेरो 14 वर्ष त रिसर्चमै लागिरहेको छ। म 8 वर्षदेखि म अनुसन्धान 8-10 वर्षदेखि काम गरिरहेको छु भन्न मतलब हजुरको। त्यसपछि मन्त्रालयबाट युवा तथा खेलकुद मन्त्रालयबाट त्यहाँको उपसचिव महेन्द्र पौडेल सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो सुपल काफ्लेमा इन्टरभ्यू थियो उज्यालो 19 नेटवर्कमा। उहाँले चाहिँ 2017मा चाहिँ उहाँले इन्टरभ्यू सुनिसकेपछि त्यहाँ गएर मेरो नम्बर मागेर उहाँले चाहिँ मलाई फोन गर्नुभयो र ल तपाईँको प्रतिभा राम्रो रहेछ, मैले इन्टरभ्यू सुनेँ, अनि तपाईँले हामीले युवा तथा खेलकुद मन्त्रालयबाट राष्ट्रिय युवा प्रतिभा अवार्ड दिन खोज्छौँ, तपाईँको सिभी पठाउनु भन्दाखेरि मैले सिभी पठाएँ। मेरो महेन्द्र पौडेल सरसँग कुनै पनि सम्बन्ध थिएन, मलाई थाहा पनि थिएन कि युवा तथा खेलकुद मन्त्रालय खेलकुद हो, खेलकुद सम्बन्धी कार्य गरेरलाई दिन्छ सोचिरहेको थिएँ। म त खेलकुदको विद्यार्थी अथवा केही पनि होइन। पछि उहाँले चाहिँ मैले सिभी पठाइसकेँ, उहाँले पछि 5 दिनभित्रै मलाई चाहिँ ल तपाईँ छनौट हुनुभयो भनेर एउटा पिडिएफ फाइल पठाउनु भएको थियो। एकदम खुसी भएँ र मैले के जिम्मेवारी युवाले चाहिँ चाह्यो भने आफै पनि आफै नै मैले एउटा तपाईँ उदाहरणको पात्र बन्नु होइन। मैले आफै त्यहाँबाट के बुझेँ भन्दा हजुरको मेरो कुनै पनि त्यहाँ उहाँसँग सम्बन्ध थिएन। उहाँले कालीकोटमा जन्मेको थिएँ, मानमा हैन, दुर्गम बस्ती हो। मैले युवा तथा खेलकुद मन्त्रालयले युवालाई अवार्ड दिन्छ सम्बन्धी थाहा थिएन, खेलकुद सम्बन्धी मात्रै होला थाहा थियो। र त्यसपछि उहाँले चाहिँ सम्मान गर्नुभयो। मेरो काखमा थप जिम्मेवारी आयो। के जिम्मेवारी आयो? मैले अवार्ड थाप्नु मात्रै ठुलो कुरा होइन, त्यो अवार्ड थापेको मैले कदर गर्नु ठुलो कुरा हो। एउटा राज्यले युवा प्रतिभा अवार्ड दिइसकेपछि अब म जस्ता युवालाई मैले सही युवालाई मैले कस्तो युवा प्रतिभा पहिचान गर्न सक्छु भन्ने हिसाबमा चाहिँ हामीले क्यास्टनेप फाउन्डेसन गरेर अहिले बालबालिका तथा युवामा भएका प्रतिभालाई पत्ते आउँदै थिएँ। तपाईँ चाहिँ क्यास्टनेप फाउन्डेसन एउटा दर्ता गराएर त्यसलाई चाहिँ लिगल रूपमा अब चाहिँ स्वदेशमा रहेका युवाहरूलाई चाहिँ उद्यमी बनाउनुपर्छ भन्ने हजुर कोणबाट तपाईँहरू अगाडि बढ्नु भएको छ। यो क्यास्टनेपको अवधारणा चाहिँ के हो? यो तपाईँहरू चाहिँ जस्तो तपाईँ त आफूमा चाहिँ एउटा परिपक्व युवा होइन, तपाईँले पनि राम्रै उसमा काम गरिरहनु भएको छ। यो फेरि अवधारणा कसरी आयो? क्यास्टनेपले चाहिँ के गर्ने, कसरी अगाडि बढ्ने, युवाहरूलाई कसरी त्यहाँ मोबिलाइजेसन गर्ने, यो के हो तपाईँहरूको? क्यास्टनेप चाहिँ एउटा सबैको साझा घर हो। जुनसुकै युवा अर्थात् बालबालिका भएका प्रतिभाले त्यहाँ आउन सक्नुहुन्छ। अहिले चाहिँ हामी 32 जना प्रोफेसर पराडा, नामको पराडा, जुन अनुसन्धान र अन्वेषणमा अलि उत्तेजित भएका हरेक विषयकै डाक्टर साहबहरूलाई हामीले एउटा केन्द्रीय विज्ञ समिति बनाएका छौँ। त्यसमा चाहिँ हामी हाराहारी अलि अरू बोर्ड टिम गरेर हामी 40 जना करछौँ। केन्द्रीय टिम भने चाहिँ हामी अहिले 16वटा जिल्लामा चाहिँ हामीले कार्यसमितिहरू विस्तार गरिसकेका छौँ। त्यो किन कार्यसमितिहरू विस्तार गरेको भन्दाखेरि जस्तै इक्जाम्पललाई हाम्रो पहिलो कार्यसमिति विस्तार भएको दार्चुला, हामीले काठमाडौँको वरि पेरिफेरलमा पनि गर्न सक्थ्यौँ, किन दूर दराजबाट उठाउँ। अझ हामीले कर्णालीबाट आउँदैछौँ किनभने हामी केन्द्रमा काठमाडौँ मात्रै सेवा सुविधा लिएर ठुल्ठुला गफ गरेर काम छैन, दार्चुला पुग्न सक्नु पऱ्यो। त्यहाँ ट्रान्सपोर्टेसनको कुराहरू होला, टाइमिङ लाग्ला। अनि त्यहाँ यदि हामीले त्यहाँ कार्यसमिति बनायो भने त्यो गाउँमा त्यो वडामा कुन वडामा कस्तो बालबालिकासँग प्रतिभा छ, त्यो प्रतिभालाई हामीले आइडेन्टिफाई गरेर केन्द्रसम्म पुऱ्याएर यहाँ हामीले केन्द्रीय विज्ञ समितिले उहाँहरूले भेरिफाई गर्नुहुन्छ त्यो आइडियालाई। यदि त्यो आइडिया त्यस्ता प्रतिभालाई हामीले उद्यमी बनाउन सक्नु पऱ्यो। प्रतिभा देखाएर प्रेजेन्टेसन पावर पोइन्ट देखाएर मात्रै काम भएन, त्यसलाई उद्यमी बनाएर त्यसलाई हामीले कति युवा उद्यमी गर्न सकिन्छ र रोजगारी दिन सकिन्छ र त्यो देशको अर्थतन्त्रमा के टेवा पुग्छ। मेन कुरा त्यो हिसाबमा चाहिँ हामीले यो क्यास्टनेप फाउन्डेसन र साथै गरेर हामीले एग्रिकल्चरलाई पनि अघि नै सुरुमै कुरा आयो, नेपालमा एउटा अनुसन्धान बेस बनाउनुपर्छ, एउटा डेटा सेन्टर बनाउनुपर्छ रिसर्चमा, सँगै र कृषिलाई पनि अगाडि लिनुपर्छ भनेर हामीले अहिले सबै क्षेत्रमा हात हालिरहेका छौँ। र कुरा गर्ने भने हजुरको हाम्रो यो
समुद्घाटन कार्यक्रम हुँदैछ। पौष 3 गते सम्मानित प्रधानमन्त्रीज्यूले गर्दै हुन्छ भने विश्व ख्याति प्राप्त अथवा राष्ट्रिय स्तर ख्याति प्राप्त, जस्तै मैले 2-4वटा नाम लिन चाहे, डाक्टर सन्दुर रोहित र कुलमान घिसी लगायत अन्यहरू हाम्रो 8 जना लिस्ट भइसकेको छ। उहाँहरूलाई हामी सम्मान कार्यक्रम गर्दैछौँ। भन्दामा त उद्घाटन नहुनु अगाडि हामीले जुम्लामा गएर 11,000 केजी स्याउहरू लिएर हजुरको हामीले कृषिमा गर्छु भनेर हिसाब गरेको थियो। कसैसँग पैसा जुम्ला पुग्नुभयो, स्याउहरू ल्याएर होइन प्याकिङ गरेर हो, त्यसको भनौँ त दूरदराजका वस्तुहरू पनि स्वदेशमा यसले मूल्य पाउनुपर्छ, यसको भ्याल्यु हुनुपर्छ भनेर जसरी जानुभयो, त्यसमा पनि सफल हुनुभयो होइन तपाईँहरू चाहिँ? त्यहाँका उत्पादनहरूलाई चाहिँ काठमाडौँमा ल्याएर यसको बजारीकरण गर्नका निम्ति तपाईँहरू सक्सेस हुनुभयो। हजुर, म कालीकोटमा जन्मेँ। कालीकोट भनेको छिमेकी जिल्ला जुम्ला। म त्यहाँ गएको थिइनँ र फर्स्ट टाइम जाँदा यति दुर्गम छ हजुरको। मैले एउटा सानो डेटा भन्न खोजेँ, अन्यथा नजाओस्। हामीले गत वर्ष मात्र 3 अर्ब स्याउ इन्डियाबाट, 2.5 अर्ब स्याउ चाइनाबाट, हारेर 1 अर्ब स्याउ अमेरिकाबाट, युएसबाट हामीले लगभग 7 अर्ब जतिको हामीले खाइरहेको हुन्छौँ। मोटो आएको डेटा है, फेरि लिस्टिङमा भएको। अन्य त्यो स्याउ चाहिँ मान्छेले खाइरहेको छ, जुम्लाको स्याउ चाहिँ गाईगोरुले भने हाम्रो पुँजी जुन क्यापिटल छ नि, फन्ड, त्यो बाहिर गइरहेको छ। अनि बाहिर केमिकल राखेको अथवा राम्रो होला त्यो हामीले कन्ज्युम गरिरहेछौँ भने, तर आफ्नै जुन स्वदेशी गुणस्तरीय अथवा नहुन सक्ला उत्पादनलाई हामीले प्रमोट गरेर यसलाई कसरी हामीले गुणस्तरीय बनाउन सकिन्छ भने त्यो हिसाबमा उहाँहरूले गाई भैँसीले दिइरहनु भएको छ। भने कृषक एकदम पीडितमा हुनुहुन्छ। भनेपछि स्वदेशका उत्पादनले, स्वदेशका वस्तुले, त्यो पनि नेपालका ग्रामीण क्षेत्रका दूरदराजका उत्पादनहरूले चाहिँ अझै मूल्य पाउन सकेका छैन। उहाँले ट्रान्सपोर्टेसन पनि एकदम गाह्रो छ हजुरको होइन। त्यहाँ अब हामीले 2 दिन लगेर आयो, बाटो एकदम दुर्गम ठाउँ छ, बाटो पिच भने ठुलो गाडीहरू जान सक्दैन। त्यहाँको कृषकहरूको पनि केही कमजोरीहरू पनि छ, किन उहाँले जुन उत्पादन गर्ने समयमा उत्पादन गर्ने कुन अब गाउँ मैले यहाँ देख्यो के समस्या देखेँ हजुरको भन्दाखेरि, मैले आफै जाने अवलोकन गर्ने एउटा रिसर्च गर्ने। जुम्लामा हारेर हामीले 50,000 मेट्रिक टन उत्पादन गर्न सक्छौँ त्यहाँको भूगोल अनुसार। भने यसपालि जुम्लामा त जुम्लाको माथि छुमचौर हजुर होइन, त्यहाँको मार्सी होइन, त्यहाँको धान, त्यहाँको चामल कति ब्रान्डेड चामल छ, तर त्यसले पनि प्रचार प्रसार गर्नका निम्ति कुनै व्यक्तिले चाहिँ त्यो खाइदिन पर्ने हो होइन। त्यो तरिकाको भनेपछि यसमा चाहिँ त्यहाँको अहिले त प्रदेश भइसकेको छ, त्यहाँ स्थानीय तहहरू छन्, उहाँहरूले पनि खासै त्यहाँको ब्रान्डिङ चाहिँ त्यहाँको वस्तुहरूको चाहिँ बजारीकरण गर्नमा त्यति धेरै क्रियाकलाप गरे जस्तो लागेन तपाईँले त्यहाँ पुग्दा? होइन, त्यही पर्सा भन्दा आफैमा राम्रो छ, कसैले पर्सा गर्नु पर्दैन मेरो धारणाबाट। म के गर्दैछौँ र हाम्रो उत्पादन कस्तो छ, गुणस्तरीय छ कि छैन। जुन विश्वले जस्तै हाम्रो उत्पादनहरू अमेरिकाले त्यति खाँदैन, ल्याब रिपोर्ट चाहियो नि त। भने हाम्रोमा प्रयोगशाला हुनु पऱ्यो नियममा। त्यो जुन हजुरले भनेको मार्सी चामलको कुरा गर्नु पऱ्यो। मार्सी चामलमा के न्युट्रिसन भ्यालुहरू छ त, न्युट्रिसन फ्याट के छ, खोइ त डेटा हेरौँ त। त्यसलाई हामीले ल्याब टेस्टिङ गरेर विश्व बजारीकरण गर्नका निम्ति त्यसको सबै कुराहरू चाहिँ चाहियो हो भने चाहिँ हाम्रो प्रोडक्ट बाहिर किन्छ भने हामी पो अलि जे पा त्यो खाइदियौँ। अलि हामीसँग त्यति टेक्नोलोजीहरू छैन, इन्डियाबाट आएको अनि केमिकल युक्त भएको हामी खाइरहेको छौँ रसायनयुक्त कुराहरू भने। तर विदेशीले त हाम्रो कुरा त्यसै पचाउँदैन। इभन एयरपोर्टमै हेर्नु होला मिनरल वाटरै पिउन मान्दैन नि त टुरिस्टहरू। भने हामीले कसरी अगाडि गर्न सक्छौँ भन्न मेन कुरा चाहियो। हामीले ल्याब टेस्टिङ चाहियो, मेन पावरहरू बढी चाहियो। त्यसमा यदि नेपालमा राम्रो टेक्निसियनहरू छैनन् बाहिरबाट हायर गरौँ, गभर्मेन्टले मजाले गर्न सक्छ। तपाईँहरू यतातर्फ पनि तपाईँहरूको टिम चाहिँ अग्रसर भएको छ? हजुर, हामी ओभरअलमा अनुसन्धान हाम्रो मेन तार्किक पनि युवा युथ इम्पावरमेन्ट गर्नुपर्छ, कृषिमा क्रान्ति गर्नुपर्छ, जसमा हामीले 1 जिल्ला उत्पादन नीति अन्तर्गत छ। हरेक जिल्लामा के उत्पादन गर्छ त्यसरी जान्छौँ। जस्तै हामीले जुम्लाबाट अहिले जुम्ला एउटा स्याउ पकेट क्षेत्र भएको कारणले गर्दा हामीले स्याउ अस्ति नै 11,000 केजी उद्घाटन नहुनु सुरुमै लिएर हामीले एउटा गरेर वितरण गरेर सरसफाइ एउटा राम्रो प्याकेजिङ गरेर गरिसक्यौँ। अरूभन्दा मार्केटभन्दा सस्तोमा, किन जुम्लामा 45 रुपियाँ स्याउ पाइन्छ, यहाँ उधार 250-300 पर्न जान्छ। बिचको यत्रो मार्जिन कसले पायो? कृषकले राम्रोसँग मूल्य नपाउने, कृषकले वर्षभरि मेहनत गरेर नपाउने। अनि यता चाहिँ जुम्लाको स्याउको चाहिँ त्यहाँ किन्दाखेरि चाहिँ कति रुपियाँ केजी पर्दो रहेछ? हामीले 45 रुपियाँ केजीमा 45 रुपियाँ केजी। कृषकलाई सम्मान पनि कार्यक्रम गरेको थियो हामीले। हिरानन्द उपाध्याय भनेको जुम्लामा 40वटा किसिमको हिमालचुलको स्याउ फलाउँदै हुनुहुन्छ उहाँले। अबको 4 वर्षपछि उहाँले हामीले सम्मान कार्यक्रम गऱ्यौँ। त्यहाँ 2टा वडा अध्यक्ष राखेर त्यहाँदेखि काठमाडौँ पुर्याउनलाई चाहिँ बिचमा चाहिँ गाडीको भाडासाडा यताउता जोडेर कति जतिमा चाहिँ काठमाडौँ पुग्दो रहेछ? हाम्रो अरनमा यहाँ आउँदा हजुरको 95 रुपियाँ हामी झारिसकेका थियौँ सबै गरेर। त्यसमा हजुरको अब हाम्रो टार्गेट छ कि हजुरको 40-45मा त्यहाँ पर्छ। कृषकले बढी दिने 60मा दिने हामी यो तपाईँहरू। तर राम्रो फलाउनु पऱ्यो, कृषकले मेहनत गर्नु पऱ्यो। त्यहाँ मैले के कमजोरी देखेँ, बिचौलियाका कारणले गर्दाखेरि त्यहाँ चाहिँ
सही मूल्य चाहिँ त्यहाँका किसानले पाएनन् स्याउको मूल्य होइन मेहनत अनुसार। त्यो पनि छ। एउटा मैले देखेको कारण के छ भन्दाखेरि उहाँले जुन उत्पादन गर्नुहुन्छ नि, अब लेकतिर लगाउनुहुन्छ, अब त्यहाँको अब त्यस्तै छ। अनि उहाँले ठ्याक्कै स्याउ लाउने, आफै अटोमेटिक स्याउ फल्छ, एउटा केयर नगर्ने, हेरचाह नगर्ने, पानी टाइममा पानी हाल्नुपर्छ, मलजल हाल्नुपर्ने होला, उहाँहरू त्यस्तो देखिनँ कि मैले देख्दा उहाँले भने जस्तो स्याउ उत्पादन गर्न नसक्ने, गुणस्तरीय हुन नसक्ने, ढिला काठ उपात्यमा ढिला आइपुग्ने, फलिरहन्छ 200 रुपियाँ पाउँछ, एउटा चिया पानी खर्च होस् भन्ने हिसाबमा चाहिँ त्यसरी चलिरहनु। अनि मैले भने व्यावसायिक रूपमा चाहिँ त्यो व्यवसायिक रूपमा चाहिँ देखिनँ, कुनै कृषकको जुम्लामा मैले कुनै कृषक व्यवसायिक रूपमा देखिनँ। उहाँहरूले यो भइजान्छ र हामी जति राम्रो फलायो नि मान्छे किन्न आउँदैन, हाम्रो स्याउ गाई भैँसीलाई दिन उहाँको यो नेगेटिभ सोच पनि भएको छ होइन। त्यस कारणले गर्दा राज्यले नि बजारीकरणको पनि समस्या यो त ग्रेटिङ सिस्टम गरेर जस्तै राज्यले नि गर्न सकिदिएको भए अर्थतन्त्रमा अझै ट्याउ हुन्थ्यो। जुन हाम्रो 7 अर्ब स्याउ त चाइनाबाट, इन्डियाबाट र अमेरिकाबाट खाइरहेको छ, त्यो 7 अर्बलाई हामी कनाइनमा लगानी गरौँ त। कति युवाले रोजगारी पाउँछन्, कति युवाले शिक्षा स्वास्थ्य निःशुल्क पाउँछन्, त्यहाँ रोडै एक्सेस भएको छैन अहिलेसम्म, त्यो व्यवस्था हुन्छ नि। तर हाम्रो पुँजी बाहिर गएर छ। मैले स्याउको मात्र दिन अन्य अब कति डेटा छ भन्सारको मैले भन्न चाहिनँ, त्यो हिसाबमा छ भने मैले फेरि विरोध गरेको होइन। एटलिस्ट आफ्नो उत्पादनलाई कृषक नम्बर 1 मा गुणस्तरीय फलाउन सक्नु पर्यो, हावातालमा फलाउनु भएन। जुन हामीहरू कन्ज्युम खाने मान्छेहरू छौँ, हामीले चाहिँ विदेशी डिजाइन हेर्छ, सबै कुराहरू हेर्छ। त्यहाँको कृषकहरूलाई त्यो प्रति चाहिँ चासो छैन, त्यो छैन। कृषकले मेन त्यही छ, जति फल्छ अलिकति यसो 2-4 पैसा चाहिँ बिक्री गर्ने हो, अनि आफ्नो जीविकोपार्जन गर्ने टाइपको मात्रै भयो, व्यावसायिक खेती भएन। अर्को कुरा, तपाईँहरू चाहिँ अब युवाहरूलाई चाहिँ सम्मान गर्ने, युवाहरूलाई चाहिँ देशमै चाहिँ के गर्न सिकाउने होइन, त्यो एउटा बाटो देखाउने। तपाईँले भन्नुभयो 32 प्राडाहरूको हाम्रो एउटा टिम छ भन्नुभयो होइन, त्यसमा तपाईँहरू पनि इन्भल्भ हुनुहुन्छ। 40 जनाको तपाईँको केन्द्रीय टिम बन्यो, जिल्लामा तपाईँहरूको टिम छ। यो कहीँ कतैबाट तपाईँहरूले सपोर्ट पाइरहनु भएको छ? जस्तो अहिले चाहिँ केही काम गर्दाखेरि सरकारले पनि त्यो सहयोग गर्नु पर्ला होइन, एक्लै व्यक्तिले चाहिँ मै एक्लो बृहस्पति भनेर पनि गाह्रो होला। यो नेपालको फेरि यो कल्चर नै हो, कसैले केही गर्दाखेरि अवरोध सिर्जना भइहाल्छ। के छ आजको दिनसम्म तपाईँहरू अगाडि बढिरहँदाखेरि, पौष 3 गते तपाईँले कार्यक्रम गरिरहँदाखेरि यसबाट तपाईँको फिडब्याक, पृष्ठपोषण, युवाहरूले के गर्नुपर्छ भन्ने त्यस्तो टाइपको केही छ वा चाहिँ आफ्नै ढङ्गले चाहिँ तपाईँहरू अगाडि बढ्नु? होइन, हामी आफै ढङ्गले बढ्दैनौँ। हामीले राज्यको पनि सपोर्ट चाहिन्छ, युवाहरूको पनि सपोर्ट चाहिन्छ, इभन मेरो आमा बुवाको पनि सपोर्ट चाहिन्छ। किनभने मैले सुरुमा भने एक हातले कहिले पनि ताली बज्दैन, सबैको सपोर्ट चाहिन्छ। हामी कसैसँग कम्पिटिसन गर्न आएको होइन, सहकारी गर्न आएको। कोलाबोरेसन गरौँ। अहिले जमानामा सहकारी गरेर हो, कम्पिटिसन गरौँ। मैले तपाईँसँग कम्पिटिसन के पाउँछु? के पनि पाउँदैन। त्यस कारण गर्दाखेरि अहिले जुन हामीले सबै ठाउँमा सपोर्ट भएको छ। सपोर्ट भनेको आर्थिक सपोर्ट मात्रै हुनुपर्छ भन्ने छैन, मान्छे मेन्टली सपोर्ट पनि हुन्छ नि। तपाईँले मैले कुनै पनि हामीले काम गरेर ल अब क्यासने फाउन्डेसनले आउने भावी योजना यसरी एउटा नीति निकालिदिनु न, त्यो नै ठुलो कुरा हो नि। तपाईँले मैले 10 लाख रुपियाँ दिनुपर्छ अथवा 1000 रुपियाँ दिनुपर्छ भन्ने त छैन। भने हामीले अहिलेसम्म जुन कार्य समितिमा बस्नुभएका सदस्यहरू हुनुहुन्छ, उहाँबाट 1 रुपियाँ उठाएछन्। यस्तो सङ्घ संस्था हामीसँग धेरै पैसा भएर होइन, मैले आफूसँग केही थोरै पैसा थियो, पाएका पुरस्कारहरू राज्यले मैले एउटा अन्वेषण गर्दाखेरि लगभग हारेरी जिल्ला विकास समिति थियो पहिला, त्यो बेला हजुरको मैले लगभग 1.5 लाख रुपियाँ पुरस्कार पाएको थिएँ। अनि त्यसपछि यहाँ मन्त्रालय मैले 1 लाख रुपियाँ पुरस्कार दियो। अनि त्यसपछि मैले विद्यालयले पुरस्कार, अनि ल मसँग 5 लाख रुपियाँ अवार्डहरू थियो। अनि विदेशबाट मैले अवार्ड पाएको थिएँ। त्यही पैसा जम्मा गरेर ल नेपालमा केही गर्नुपर्छ युवाहरू भनेर अहिले हामीले यो कार्य समितिमा इभन उपाध्यक्ष, सचिव, महासचिवहरू लगायत सबै डाक्टर हुनुहुन्छ, धेरै पर्छ भने मेडिकल डाक्टर हुनुहुन्छ, नन मेडिकल डाक्टर हुनुहुन्छ, कुनै ठाउँमा विशेषज्ञ गरेको हाम्रो कार्य समितिमा हुनुहुन्छ। 32 जना त केन्द्रीय विज्ञ समिति हुनुहुन्छ। उहाँबाट कुनै पनि हामीले ल कार्य समिति बनाउनु पर्छ 600 रुपियाँ उठाउ पनि भनेको छैन। जति छ पकेटमा हालियो, गरौँ केही। तर यति आश छ कि एक दिन राम्रो काम गर्दा चाहिँ सबैको साथ समर्थन हुनेछ भन्ने अपेक्षा गरेको छौँ। तर अहिले चाहिँ हामीले कसैलाई पनि अहिले चाहिँ तपाईँहरू व्यक्तिगत रूपमा चाहिँ केही देखाउन चाहिरहेको छ युवाहरूको लागि भन्ने? पहिले विश्वास दिलाउनु, गफ हानेर ठुलो कुरा भएन नि त। किन मैले गफ हानेर कसले पत्ता हुन्छ? म दूर दराज एउटा गरिबको छोरा आएर यहाँ म कृषि क्रान्ति गर्छु, नेपालमा अन्वेषण अगाडि गर्छु, कसैले पत्ता नआले छैन क्या। किन यस्ता त धेरै कुरा भइरहेछन्। म पहिले काम गरेर गराउँछु, अनि तपाईँहरूले विश्वास मान्नुहोस्, सक्नुहुन्छ सक्नु न। अब सपोर्टै गर्नुपर्छ भने आर्थिक सपोर्ट पनि चाहिँदैन, हामी अन्य कुराहरू गर्न सक्छौँ। त्यो हिसाबमा चाहिँ हामी अहिले बढिरहेको छौँ। हेरौँ अब अर्को वर्ष हामीले तपाईँहरूले चाहिँ पौष 3 गतिको कार्यक्रममा
सम्माननीय प्रधानमन्त्रीलाई हजुर निमन्त्रणा गर्नुभएको हामीले छ। उहाँले चाहिँ आउनुहुन्छ उहाँ? आउनुहुन्छ पत्र काटिसकेको छौँ हाम्रो सबै कुरा उहाँ किन युवाको कार्यक्रममा आउनु पऱ्यो नि त युवा के अरे लगायत मन्त्रीहरू पनि आउँदै हुनुहुन्छ। मन्त्रीहरूसँग अर्थमन्त्रीसँग हामीले रिक्वेस्ट गरेका छौँ उहाँको पार्टीको कार्यक्रम उता प्रदेशमा जाने भएन भने आउने फिक्स कुरा भएको छ अब कारणवश कस्तो खालको युवाहरू चाहिँ त्यहाँ आउन सक्छन् त्यो कार्यक्रममा, जस्तो तपाईँहरूको कुनै फिक्स हुन्छ कि होइन, को आउने को नआउने, को आउन पाउने हुन्छ कि वा चाहिँ सबैका लागि चाहिँ त्यो फ्लोर ओपन हुन्छ कि कस्तो हुन्छ? हामीले धेरै युवा धेरै दर्शकहरू जम्मा गर्नु एउटा पब्लिसिटीको आधारमा होला, त्यो हामीले त्योभन्दा नि उपलब्धिको आधारमा जान खोजिरहेको छौँ ताकि हाम्रो कार्यक्रम कुनै युवा अर्थात् कुनै बालबालिका आएर त्यहाँ उत्प्रेरित हुन सकोस्, नयाँ आइडिया सिक्न सकोस्, मैले केही गर्नुपर्छ राष्ट्रको लागि भनेर एउटा आत्मबल पलाएर आउन सकोस्, त्यस्ता युवाहरू हामीले खाँचो अर्थात् त्यस्ता जनशक्तिलाई खाँचो खोजिरहेछौँ भने धेरै मास बनाएर त्यति हामी भव्य सभ्य भन्दा पनि उपलब्धिमूलक कसरी बनाउन सक्छौँ भन्ने हिसाबमा चाहिँ हामी गरिरहेका छौँ। आज हामीले यो बहस गर्दै गर्दाखेरि त्यहाँ चाहिँ हाम्रा दर्शकहरूले ती युवाहरूले त्यो भित्र पर्ने युवाहरूले सुनिरहनु भयो होला, हेरिरहनु भयो होला, उहाँहरू चाहिँ पौष 3 गते राष्ट्रिय सभागृहमा हजुर निःशुल्क र निस्वार्थ रूपमा चाहिँ केही कुरा सिक्न र सिकाउनका निम्ति आउन सक्नुहुने भयो। हो हामीले अझैसम्म क्राइटेरिया त्यस्तो तोकिएको केही छैन, हाम्रो कल्चरल डान्स पनि हुन्छ, आफ्नो रीतिरिवाजलाई हामीले प्रमोट गर्नुपर्छ संस्कृतिलाई। इभन मैले यहाँ मैले अब कोट प्यान्ट लगाइरहेको मैले दौरा सुरुवाल लाउनु सक्थेँ नि त, म आफै कल्चरलका कुरा गरिरहेको छु तर मैले ढाका टोपी ट्याक्कै लाउनु पर्ने हो, तर हामीसँग त्यो भावना छैन कि। अब मैले अहिले हामीले के गरिरहेको छौँ अब क्यास नेममा 81 छोड्न नसकेला बानी परिसकेको छ, बिस्तारै अब आउने हामीले अब 3-4 महिना पछि अर्थात् एउटा सर्टन टाइम पछि हामीले जुनसुकै होस् म कर्णालीमा हुर्क्यो मेरो कर्णालीको रीतिरिवाज के छ त्यही अनुसार वेशभूषामा लगाउनु सक्नु पऱ्यो, अर्थात् विदेश जानु पर्ला लाज मान्नुपर्ने कुरै छैन। हामी कुनै पनि विषयमा चाहिँ उपदेश दिनुभन्दा पहिला आफू परिवर्तन हुनु पर्यो, आफू परिवर्तन भयो भने समाज परिवर्तन हुन्छ, समाज परिवर्तन भन्दा राष्ट्रलाई सपोर्टिङ हुन्छ, अर्थतन्त्रमा टेवा पुग्ला होइन। त्यो हिसाब गर्दा मेन कुरा भनेको पैसाले देश विकास हुने होइन, आइडियाले देश परिवर्तन हुने हो। हाम्रो पूर्व प्रधानमन्त्री केपी ज्यूले भने जस्तै जुन सुनि हामीले त्यही भएर द ब्याङ्क अफ युथ भिजन राख्न कारण त्यसरी हो कि कसैकै दूर दराजमा भएका प्रतिभाहरू कुनै बालबालिका मैले कति पीडा पाएँ मैले भोगिरहेको छु, म एउटा गरिब परिवारमा हुर्केको छोरा, किनकि त्यो प्रणाली भेगबाट त्यही पनि अति विपन्न कालीकोटबाट हुर्केर म काठमाडौँ आएर आफ्ना प्रतिभाले पहिचान गर्दा पाएका दुःख, होटलमा गएर भाँडा माझ्नुपर्ने केसहरू छ, मसँग केही इभिडेन्सहरू कुराहरू होला केही भने मतलब हामीले यसरी दुःख हरेको अब आउने मेरो प्रतिभाहरूले यस्तो गर्नु नपरोस्, आउने मेरो अब कुनै कुनै बालबालिका होस् अर्थात् दाजुभाइ होस् उहाँहरूको प्रतिभाले म जस्तो दुःख पीडा नभोकोस्, एउटा घर एउटा साझा जिम्मेवारी लिने एउटा थलो हुनुपर्छ। अन्तमा छौँ, तपाईँ चाहिँ आज हाम्रो आफ्ना दर्शकहरूलाई साथीभाइहरूलाई अन्तमा के छ त्यस्तो भन्न पर्ने के भन्न चाहनुहुन्छ? दर्शकलाई म अन्तमा के भन्न चाहन्छु भने हजुरको ल त्यति गफसप भन्दा पनि काम गरौँ, मजाले एउटा सहकारी हिसाबमा जाउँ। जुन क्यासनेम एउटा फाउन्डेसन अरू संस्थाभन्दा भिन्न तरिका छ, आउने दिनहरूमा तपाईँहरूलाई एउटा प्रमाण देखाउनेछ। अहिले तपाईँहरूलाई यो संस्था पनि अरू सङ्घ संस्था जस्तो टाइपको छ कि भन्ने हो अवश्य विचार लाग्छ। इभन मलाई पनि त्यही भइरहेछ, भोलि दिनमा कति अरूतिर मोडिने हो कि मलाई पनि चिन्ताग्रस्त छ। त्यही भएर मैले विशेषज्ञ डक्टरहरूलाई इन्भल्भ गराउन कारण त्यसरी पनि हो। तपाईँहरूले कुनै पनि तपाईँहरूसँग भएको प्रतिभा छ भने हामीसँग आएर सम्पर्क गर्न सक्नुहुन्छ, त्यसमा ओपन प्लेटफर्म छ, कसै पनि केही लाग्दैन। कसरी तपाईँलाई सम्पर्क चाहिँ कसरी गर्ने? हाम्रो सम्पर्क अब सचिवालयहरू छ हजुरको होइन, हाम्रो अफिसको कन्ट्याक्ट नम्बरहरू छ, हामीले अफिस नै वसुन्धरा निरज छ, त्यहाँ आएर अथवा हाम्रो पेज फेसबुक पेज अथवा सोसियल मिडियामा कुनैमा गएर तपाईँहरूले आफ्नो क्यासनेपमा गएर तपाईँ कनेक्ट हुन सक्ने भयो। आफूसँग भएको प्रतिभा उहाँले निःशुल्क रूपमा तपाईँले सो गर्न सक्नुहुन्छ, त्यो प्रतिभालाई हामीले पैसा प्रवर्धन गर्ने हिसाबमा कुरा गर्ने बेलामा तपाईँहरू कुनै पनि पैसा खर्च हुँदैन, हामी आफैले तपाईँले लगानी गरेर त्यसलाई त्यही सम्बन्धीको फाउन्डर बनाएर युवाले कति युवालाई रोजगारी दिन सकिन्छ र देशको अर्थतन्त्रमा कसरी टेवा गर्न सक्छ भन्ने मध्यनजर राखेर हामी लगानी गरिदिन्छौँ एज अ स्टार्टअप प्रोजेक्टमा। यहाँको महत्त्वपूर्ण समय हस् धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा कसरी चाहिँ स्वदेशमा युवाहरूलाई चाहिँ सशक्तिकरण गर्न सकिन्छ, कसरी चाहिँ युवाहरूका सोचलाई परिवर्तन गर्न सकिन्छ र क्यासनेप फाउन्डेसनले यस देशका युवाहरूका निम्ति के गर्न खोजिरहेको छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ, खेम्म बिदा हुन्छु। नमस्कार।